पोखरा मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा। पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा पोखरा महानगरपालिकाले नगरवासीलाई प्रवाह गर्ने सेवा सुविधा, भइरहेका विकास निर्माण र तर्जुमा हुने नीति योजना र कार्यक्रमका बारेमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, यति बेला लकडाउनको समय छ। लकडाउनको तपाईँ पूर्ण पालना गरिरहनु भएको छ। कोरोना भाइरस सङ्क्रमणबाट आफू जोगिने, आफ्नो परिवार समुदायलाई जोगाउने र देशलाई नै कोरोना भाइरस सङ्क्रमणबाट मुक्त पार्ने अभियानमा पक्कै पनि तपाईँको योगदान रहेको छ। हामी यो अपेक्षा गरिरहेका छौँ। दर्शकवृन्द, यो बेला पनि पोखरा महानगरपालिकाले आफूले गर्नुपर्ने नियमित काम अगाडि बढाइरहेको छ। कतिपय विकास निर्माणका कामहरू अगाडि बढिरहेका छन् भने योजना तर्जुमा गर्ने काम घनीभूत रूपमा चलिरहेको छ। त्यस्तै पोखरा महानगरपालिकाले भगिनी सम्बन्ध स्थापना गरेका विभिन्न सहरबाट यो विपदको बेला पोखरा महानगरसँग सहकार्य भइरहेको छ। स्वास्थ्य सामग्री लगायतका विभिन्न सहयोग प्राप्त गरेर पोखरा महानगरपालिकाले विभिन्न स्थानीय तह लगायत अस्पताल र विभिन्न सरोकारवाला पक्षसँग बस्दै उनीहरूलाई पनि स्वास्थ्य सामग्री प्रदान गर्ने क्रम चलिरहेको छ। पोखरा महानगरपालिकाले पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, त्यसै गरी कास्कीमा रहेका अन्य स्थानीय तहलाई पिपी लगायतका स्वास्थ्य सामग्री यसअघि नै हस्तान्तरण गरिसकेको छ भने नेपाल पत्रकार महासङ्घलाई पनि यसरी प्राप्त भएका स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। यस सम्बन्धी पनि जानकारी हामी प्रस्तुत गर्नेछौँ। साथसाथै पोखरा महानगरपालिकाभित्र भइरहेको विकास निर्माण अन्तर्गतको वडागत विकास कसरी भइरहेको छ भन्ने सामग्री पनि हामी विगतका श्रृङ्खलाहरूबाट निरन्तर प्रस्तुत गरिरहेका छौँ। आज हामी वडा नम्बर 17मा विकास निर्माणको काम कसरी भइरहेको छ भन्ने सन्दर्भको जानकारी प्रस्तुत गर्नेछौँ। त्यस्तै पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका विद्यार्थी भाइ बहिनीलाई लक्षित गरी पोखरा शैक्षिक अभियान सञ्चालन गरेको छ। यो अभियान अन्तर्गतका विभिन्न गतिविधि पनि हामी आजको बसाइमा प्रस्तुत गर्नेछौँ। कार्यक्रमको प्रारम्भमा प्रस्तुत गरौँ पोखरा महानगरपालिका वडा नम्बर 17मा विकास निर्माणको काम कसरी भइरहेको छ भन्ने सन्दर्भबाट लागौँ यतातर्फ। हाम्रो पोखरा राम्रो पोखरा। सामाजिक दूरी कायम गर्दै र सुरक्षा विधि अपनाउँदै विकास निर्माणलाई अगाडि बढाउने नीति अनुरूप पोखरा महानगरपालिकाभित्र विकास निर्माणका कामले यो समयमा पनि गति लिएका छन्। पोखरा महानगरको वडा नम्बर 17ले पनि लकडाउनको समयमा विभिन्न विकास निर्माणको कामलाई अगाडि बढाइरहेको छ। गुप्तेश्वर महादेव गुफा, पाताले छाँगो अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयसहित महत्त्वपूर्ण धार्मिक र पर्यटकीय क्षेत्र रहेको उक्त वडामा केन्द्र, प्रदेश र महानगरका योजनालाई लकडाउनका समयमा पनि अगाडि बढाइएको वडा अध्यक्ष तीर्थराज अधिकारीले जानकारी दिनुभयो। खास गरी यो धेरै खेतीयोग्य जमिन भएको, बढी बसोबास रहेको वडा छ। विशेष गरेर धेरै बाटाघाटाहरू अनि यो खानेपानीका पाइपलाइनहरू, पानीको अभाव थियो। मुख्यतया हामी यो भोट माग्ने क्रममै यो पिउने पानीको धेरै जनताहरूसँगबाट यो माग आएको थियो। यो यही बाटाघाटाहरू पिउने पानीको र अनि यो हाम्रो विद्यालयहरू छन्, सामुदायिक विद्यालयहरूको त्यस्ता थुप्रै कामहरू हामीले गरेका छौँ। जस्तै यो खानेपानीको सन्दर्भमा हामीले वडा नम्बर 17लाई मुख्य टार्गेट राखेर मेन ट्रान्समिसन लाइन यो 5 नम्बरको 0 किमीबाट बिरौटा चोकसम्म 8 इन्चीको एचडिपी पाइप ल्याएर एउटा पछि एक्सटेन्सन गऱ्यौँ। त्यो पूर्व जम्मा 6 इन्चीको जिआई पाइपबाट यहाँ पानीको व्यवस्थापन थियो। अहिले 14 इन्चीको पानीको यहाँ वडा नम्बर 17मा व्यवस्थापन भएको छ र त्यसमा खास गरेर वडा नम्बर 17को अन्तिम बिन्दु भनौँ यता महतगौडा क्षेत्रसम्म 6 इन्चीको पाइपलाइन पुर्यायौँ भने यता यो सिमलटुँडासम्मको लागि पानीको व्यवस्थापन अहिले चाहिँ सुलभ गराइएको छ र यता अहिले ड्याम साइडबाट पुलचोक हुँदै छोरेपाटनसम्म पनि 6 इन्चीको पानीको पाइपलाइनको व्यवस्था भएको छ। यसै वर्षमा पनि हामीले तपाईँको यो बाटो ढलानहरू अहिले यो कोभिड-19 जुन एउटा विश्व महामारीको रूपमा कोरोना भाइरस देखिएको यही आर्थिक वर्षमा पनि हामीले कामहरू गराइरहेछौँ र हाम्रो उपभोक्ताहरूले काम गरिरहनु भएको छ। करिब 292 मिटर बाटो हामीले सडक बाटाहरू ढलान गरिसकेको अवस्था छ भने अब यो अन्य यो नालीहरू
नालीहरू पानी बग्ने कुलाहरू नालीहरू करिब 394 मिटर बाटाहरू नालीहरू पनि हामीले निर्माण गरेका छौँ। यसको अलावा मुख्य वडा नम्बर 17 पर्यटकीय हिसाबले असाध्यै राम्रो उपयुक्त वडा भएको कारणले हामीले यो डेभिज फललाई मुख्य केन्द्रबिन्दु मानेर डेभिज फलबाट ड्याम साइडबाट लेक साइड एउटा फुड ट्रायल बनाउँदैछौँ। सडकको एउटा बाटो मान्छेहरूलाई पैदल यात्राको लागि। वडाभित्र रहेको गुप्तेश्वर गुफाको संरक्षण, सार्वजनिक जग्गा र सम्पत्तिको संरक्षण, पार्क निर्माण, सौन्दर्यकरण, वडाभित्र रहेको विद्यालयका पूर्वाधार विकास, सडक स्तरोन्नतिका कामलाई वडाले निरन्तर गरिरहेको छ। डुबान क्षेत्रको निकास निर्माण लगायतका विकास निर्माणका काम टेन्डर प्रक्रिया, उपभोक्ता र निर्माण समिति मार्फत अगाडि बढेका हुन्। वृद्ध युवा र बालबालिका लक्षित कार्यक्रम, सिप विकास गर्ने खालका कार्यक्रमलाई पनि वडाले अगाडि बढाएको वडा नम्बर 17 का वडाध्यक्ष अधिकारीले जानकारी दिनुभयो। यो गण्डकी प्रदेशमै अहिले एउटा होटल व्यवस्थापनको महत्त्वपूर्ण क्याम्पस छ हाम्रो यस गुप्तेश्वर बहुमुखी क्याम्पस, जहाँ गुप्तेश्वर महादेव गुफा छ। त्यो गुफाबाट आएको त्यसको आम्दानीको स्रोतले सञ्चालन भइरहेछ। त्यस्तै डेभिज फल छ। डेभिज फलको स्रोतले हामीले छोरेपाटन माध्यमिक विद्यालय सञ्चालन गरेका छौँ। त्यहाँ करिब सामुदायिक हिसाबमा गरिब किसानका छोराछोरीहरू करिब 2500 विद्यार्थीहरू अध्ययन गर्छन्। धेरै अधिकांश दिदीबहिनीहरूको यो तालिमहरू, यो कानुनी सचेतना कार्यक्रमहरू, ब्युटिसियनका कार्यक्रमहरू, अरू महिलाहरूलाई चाहिँ सिलाइ बुनाइका तालिमका कुराहरू, थुप्रै कुराहरू पनि हामीले वडा नम्बर 17बाट चाहिँ धेरैलाई चाहिँ यो खालको हामीले चाहिँ तालिमहरू दिएको अवस्था छ। कोभिड-19 को चाहिँ उसमा चाहिँ आहत भएका जनताहरूलाई 6 क्षेत्रमा हामीले व्यवस्थित गरेर राहत वितरण गर्ने काम सम्पन्न गऱ्यौँ। करिब 27 लाख 27.5 लाख बराबरको राहत महानगरबाट 18 लाख प्राप्त भएको थियो र बाँकी यहाँ यही वडाभित्र रहेका सङ्घ संस्था सहकारीहरू, विकास ब्याङ्कहरू, व्यक्ति विशेषहरू सबैलाई मागेर अनुरोध गर्दाखेरि करिब 27 लाख 27.5 लाख रुपियाँको राहतको हामीले अस्ति यहाँ सार्वजनिकरण गरेका छौँ। हाम्रो पोखरा राम्रो पोखरा दर्शकबिन्द कार्यक्रमको प्रारम्भमा हामीले प्रस्तुत गर्यौं पोखरा वडा नम्बर 17 मा कसरी विकास निर्माणको काम भइरहेको छ भन्ने सन्दर्भको जानकारी हामीले राखिसकेका छौं। तपाईले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले पोखरा महानगरपालिकाले भगिनी सम्बन्ध स्थापना गरेका विभिन्न शहरबाट सहयोग आउने क्रम जारी छ। यस्ता सहयोग प्राप्त सामग्रीहरूलाई विभिन्न सरोकारवाला पक्षलाई आवश्यकता अनुसार पोखरा महानगरपालिकाले प्रदान गर्ने गरेको छ। यति बेला फ्रन्ट लाइनमा उभिएर काम गर्ने विशेष गरी स्वास्थ्य कर्मीहरू सबभन्दा बढी आफैमा जोखिममा छन्। त्यस्तै सञ्चारकर्मी लगायत फ्रन्ट लाइनमा हिँड्नुपर्ने, आवश्यक सूचना सम्प्रेषण गर्नुपर्ने पनि यति बेला जोखिममा रहेका छन्। यसैलाई मध्यनजर गर्दै पोखरा महानगरपालिकाले नेपाल पत्रकार महासङ्घ कास्की शाखालाई केही स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। अबको क्रममा लागौँ यो सम्बन्धी जानकारी। पोखरा महानगरपालिकाले नेपाल पत्रकार महासङ्घ कास्कीलाई स्वास्थ्य सामग्री प्रदान गरेको छ। महानगरपालिकाले चीनका विभिन्न भगिनी सहरहरूबाट प्राप्त भएको स्वास्थ्य सामग्रीमध्ये पत्रकार महासङ्घ कास्कीलाई 2500 सर्जिकल मास्क र 2वटा थर्मल गन प्रदान गरेको हो। पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसी र उपप्रमुख मन्जुदेवी गुरुङले आइतबार पत्रकार महासङ्घ कास्कीका अध्यक्ष दिपेन्द्र श्रेष्ठलाई हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा महानगर प्रमुख मानबहादुर जीसीले कोरोनासँग जुझ्नुको विकल्प नभएको भन्दै महानगरसँग भगिनी सम्बन्ध भएका चीनका सहरहरूले दिएको स्वास्थ्य सामग्रीलाई सही सदुपयोग गरिने बताउनु भएको छ। आपत विपद पर्दाखेरि मृत्युले पनि काम गर्दछ भन्ने कुरा प्रमाणित भएको अहिले। किन भन्दा अहिले पहिले पनि हाम्रो कुनले हो 20,000 मास्क हामीलाई पठाइदिइसकेको छ होइन। 20,000 मास्क आयो। हामी यसरी नै हामीले लगभग सबैलाई बाँड्ने कामहरू गरेका थियौँ। सर्जिकल मास्क पठाएको थियो 20,000। अनि अहिले 3टा हाम्रा भगिनी नगरपालिकाले हामीलाई सामान पठाइदिनु भएको छ र यस्तै जस्तो गरेर हुनेले पहिला दिन दिने भने चाहिँ हाम्रो छिमेकी गाउँपालिका 4वटा गाउँपालिका छन् र जोडिएका नगरपालिका जस्तै शुक्ल गण्डकी छ होइन, यता फालेवास पनि लगभग हामीसँग जोडिएकै हो, अथवा फेरि खोला गाउँपालिका पनि जोडिएको छ। उनीहरूलाई पनि कम्ती अनि यो महानगरपालिकाले अभिभावकत्व ग्रहण गर्न सक्नुपर्छ भन्ने लागेको छ। हामी यो सामानलाई अहिले त्यो व्यवस्थाले किन भन्दा हाम्रा मात्रै राखेर मात्रै नै हुने कुरो होइन। र आज फेरि हामीले पत्रकारहरूलाई नि किनभने तपाईँहरू पनि त्यो फन्ड उसमा भिडिराख्नु भएको छ। यो भिडिराख्दाखेरि पहिला त्यहाँ सुरु गरौँ न भनेर सुरुको दिनमा त्यसरी गरौँ भनेर हामीले प्रायोरिटीमा राखेर त्यो काम गरेको हो। यो कोरोनासँग नजुधिकन कामै छैन, पारै लाउँदैन। कोरोनासँग अब हामी सतर्कता अप्नाउँदै सुरक्षाका उपायहरू अप्नाउँदै लापरवाही नगर्दै जुझ्दै गएर अहिलेसम्म हामीलाई एउटा गर्वको कुरो पनि के छ भन्दा हामी सबैलाई गर्वको कुरो 6वटा महानगरपालिकामा
आजका मितिसम्म एउटा पनि पोजिटिभ देखियो छैन। आज 67-68 दिनसम्म हामी जोगाउन त सफल हौँ, अब जोगाउन गाह्रो छ। किन भन्दा बाहिर त मान्छेहरू आउने क्रम छैन, तर बाहिर त आएकालाई देखियो तापनि यहीँ उहाँका बासिन्दालाई नदेखाउनको लागि पनि हामीले धेरै सतर्कता अप्नाउनु पर्ने हुन्छ। र मित्र राष्ट्र चीनबाट हामीले जुन शिष्य सिक्की स्थापना गर्यो र हामीलाई सामानहरू उहाँबाट प्राप्त भएको छ, उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। पोखरा महानगरपालिकालाई आजसम्म यो कोरोनाबाट चाहिँ नि हामीले जोगाउन सफल भएको छ। त्यसैले पनि यो जोगाउने भनेको तपाईँ हामी सबै मिलेर नै जोगाउने विषय रह्यो। त्यसैले पनि हामीले अहिले पहिलोचोटि चाहिँ हाम्रो पत्रकार मित्रहरूलाई यो सामानहरू दिएका छौँ। पक्कै पनि उहाँहरूले अझै अगाडि बढेर यसलाई चाहिँ नि निवारण गर्नको लागि उहाँहरू लाग्नुहुनेछ, सही समाचार सम्प्रेषण गर्नुहुनेछ। त्यस्तै गरेर हाम्रो यो देशभित्रै रहेको 2वटा सिटीहरूलाई पनि केही सामान दिने कि भनेर हाम्रो मेयर साहबले केही कुरा राख्नुभएको छ। पक्कै पनि हाम्रो बैठकले यसलाई निर्णय गरेर हामी अगाडि जानेछौँ र तपाईँ मिडियाकर्मीहरूको विशेष भूमिका रहेको छ। त्यसैले पनि तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यो महानगरपालिकालाई चाहिँ नि कोरोनाबाट जोगाउनको लागि तपाईँहरूको ठुलो भूमिका रहेको छ। आगामी दिनमा पनि यस्तै भूमिका रहिरहोस्। सकारात्मक सन्देशहरू चाहिँ नि समाचारहरू चाहिँ सम्प्रेषण गरिदिनुको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, भएको छ धन्यवाद दिन चाहन्छु। उहाँले पत्रकार पनि अग्रपङ्क्तिमा खटिएर समाचार सम्प्रेषण गर्नुपर्ने भएकाले स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको जानकारी दिनुभयो। उपप्रमुख मञ्जुदेवी गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा चीनबाट सामग्री ल्याउन समन्वय गरेको पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष तथा नेपाल चीन जनमैत्री सङ्घ पोखराका अध्यक्ष विश्वशङ्कर पालिखेले भगिनी सम्बन्ध जोडिएका सहरहरूले कोरोना महामारीको बेलामा पोखरालाई सहयोग गर्नु उदाहरणीय मित्रता भएको बताउनुभयो। कोभिड-19 को अवस्थामा पनि पहिला उता हुँदाखेरि हाम्रो मेयर साहबले हामीले स्टे सेफ भनेर हामीले म्यासेजहरू पठाउने गरिरहेको थियौँ, सम्बन्धमै थियौँ। तर जब हामीतिर बढ्दै गएपछि उहाँहरू धेरै चिन्तित भएर पत्राचार गर्न थाल्नुभयो र त्यही पत्राचार गर्ने क्रममा अझै बढ्दै गइसकेपछि तिमीलाई के सहयोग गर्नुपर्छ कि भनेर उहाँबाट सोधीखोजी भएको अवस्थामा हामीले करिब 1 महिना अगाडि हामीले पत्राचार गरेका थियौँ। हाम्रो अहिले त्यो बेलामा यो सामान धेरै नै सर्टेज भएको हुनाले स्वास्थ्य सामग्रीहरू, मास्कहरू, यो थर्मोमिटरहरू, पिपीहरू आवश्यक छ भनेर हामीले माग गरेका थियौँ। त्यही अनुरूप हाम्रो सामानहरू पठाइदियो र हामी पोखरा महानगरपालिकाका लक्ष्मण तिमिल सिन्हा र म आफै र हाम्रो टिका ड्राइभर भाइ हामी तातो पानीसम्म गएर भन्सार क्लियर गरेर सबै सामान लिएर आएका छौँ। महानगरका प्रमुख प्रशासकीय अधिकृत ध्रुवकुमार पोखरेल, लेखा प्रमुख जयराम पौडेल लगायत उक्त अवसरमा सहभागी रहनु भएको थियो भने कार्यक्रमको सञ्चालन अन्तर्राष्ट्रिय सम्बन्ध समन्वयकर्ता लक्ष्मण तिमिल सिन्हाले गर्नुभएको थियो। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकबिन्द, पोखरा महानगरपालिकाले नेपाल पत्रकार महासङ्घ कास्की शाखालाई हस्तान्तरण गरेको स्वास्थ्य सामग्रीको सन्दर्भ तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका भाइ बहिनीलाई लक्षित गरी पोखरा शैक्षिक अभियान सञ्चालन गरेको छ। यो अभियान अन्तर्गतका विभिन्न गतिविधि लिएर आउँदै हुनुहुन्छ सहकर्मी जीवन सुवेदी। धन्यवाद छ गोविन्दजी। पोखरा शैक्षिक अभियान अन्तर्गत आज पनि हामीसँग विविध शैक्षिक विषयवस्तुहरू रहेका छन्। कार्यक्रमको सुरुवातमा आज हामीले वन विज्ञान अध्ययनको बारेमा जानकारी दिँदैछौँ। यसका लागि वन विज्ञान अध्ययन संस्थान पोखराका सहायक क्याम्पस प्रमुख विष्णु देवकोटा र क्याम्पसकै उप प्राध्यापक सुमन भट्टराईले यहाँहरूलाई केही जानकारी दिँदै हुनुहुन्छ। आउनुहोस् कार्यक्रमको सुरुवातमा यो हेरौँ। नमस्कार, म विष्णु देवकोटा, वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसको सहायक क्याम्पस प्रमुख। आज म तपाईँहरूलाई वन विज्ञान अध्ययन संस्थान के हो, वन विज्ञान के हो भन्ने बारेमा आफ्नो केही कुराहरू धारणाहरू यहाँहरूलाई राख्छु। सर्वप्रथम त वन विज्ञान के हो भन्ने कुराहरू हो। वन विज्ञान नेपालको सन्दर्भमा भन्दाखेरि त्रिभुवन विश्वविद्यालयले 5वटा शैक्षिक कार्यक्रम अन्तर्गत प्राविधिक कार्यक्रमहरू सञ्चालन गर्छ। त्यहाँमध्येको एउटा वन विज्ञान पनि एउटा प्राविधिक शिक्षा हो। त्यसकारणले वन विज्ञान एउटा यस्तो प्राविधिक शिक्षा हो जुन चाहिँ हाम्रो प्रकृतिसँग एकदम नजिक गएर हामीले यस सम्बन्धी अध्ययन गर्ने, यसलाई चाहिँ हाम्रो आफ्नो जीवन उपयोगी शिक्षाको रूपमा प्रयोग गर्न सक्छौँ। तपाईँहरूलाई थाहा छ, हामी ऐतिहासिक कालदेखि नै एउटा वन भनेको एउटा चाहिँ यस्तो स्रोत हो, प्राकृतिक स्रोत हो जहाँ हामी निर्भर भएर
त्यसैमा आश्रित भएर हामीले आफ्नो जीवन पार्जन गर्थ्यौँ र अहिले पनि यसको यो यस्तो प्राकृतिक स्रोतलाई हामीले राम्रोसँग व्यवस्थापन गऱ्यौँ भनेपछि अझै पनि हामीलाई यसको चाहिँ नेपाल जस्तो देशमा यसको चाहिँ धेरै प्रतिशत वन ढाकिएको देश हो। त्यसकारणले पनि हाम्रो राम्रो व्यवस्थापन वनको भयो भने हामीले यसबाट देशको आर्थिक विकास पनि गर्न सक्छौँ, वातावरणको संरक्षण गर्न सक्छौँ र सँगसँगै आफ्नो जीवनलाई त्यससँग प्राकृतिकमय बनाउन सक्छौँ। अब हामीले यस वन विज्ञान अध्ययन संस्थानमा अध्ययन गराउने विभिन्न कार्यक्रमहरू छन्। जस्तै हामीले पहिला आइएससी फरेस्ट्री भनेर कार्यक्रम पनि सञ्चालन गर्थ्यौँ। अहिले हामीले चाहिँ +2 बाटै लिन्छौँ र ब्याचलर लेभलमा हामी 4 वर्षीय कार्यक्रमहरू बिएससीको कार्यक्रम चल्छ। यसमा वन सम्बन्धीका विभिन्न विषयहरू जहाँ चाहिँ हामीले वन भनेर रुख मात्रै होइन, वन भनेको त्यसको एउटा वासस्थान, वन्यजन्तुको वासस्थान पनि हो, त्यसको संरक्षण किन गर्नुपर्छ भन्ने कुराहरू पनि हामी पढाउँछौँ र सँगै हामीले चाहिँ वनको व्यवस्थापन कसरी गर्ने, हामीले बिरुवा कसरी हुर्काउने, बिरुवा पहिला नर्सरी स्थापना कसरी गर्ने, त्यसपछि त्यसलाई बिरुवा कसरी हुर्काउने अनि त्यसपछि त्यसको व्यवस्थापन सम्वर्धन कसरी गर्ने र सम्वर्धन गरिसकेपछि हामीले त्यसलाई चाहिँ काट्नुपर्छ, हामीले त्यसलाई बजारमा बेच्नुपर्छ, त्यसका विभिन्न प्रक्रियागत रूपमा हामीले कसरी जाने भन्ने कुराहरू पनि हामीले त्यसैले चाहिँ हामीले शिक्षा दिन्छौँ। र यो वन विज्ञान यहाँ मात्र होइन, विश्वमै अहिले हामीले वातावरण जुन चाहिँ हामीले अहिले सुन्ने गरेका छौँ, वातावरण हाम्रो विश्वको वातावरण जस्तै क्लाइमेट चेन्जको कुराहरू भइरहेछ, हरित ग्यास उत्सर्जन भइरहेछ, यसलाई चाहिँ न्यूनीकरण कसरी गर्ने भन्ने कुरा गर्दाखेरि हामीले वनको राम्रो व्यवस्थापन गर्न सक्यौँ, वन विनाश हुनबाट रोक्न सक्यौँ, विभिन्न वन्यजन्तुहरूको वासस्थान यसलाई चाहिँ वासस्थानको संरक्षण गर्न सक्यौँ भने मात्रै हामी अहिले चाहिँ यो विश्वलाई एउटा मानव बस्न लायक, सम्पूर्ण जीवहरू बस्न लायक बनाउन सक्छौँ। त्यसकारणले हाम्रो प्रमुख भूमिका भनेको नै हामी मानिसहरूको हो, किनभने चाहिँ केही कुराहरू वन विनाशका कुराहरूमा हामीले बढी नै असर पारिरहेका हुन्छौँ र व्यवस्थापन गर्ने काम पनि हाम्रो हो। र हामीले वन विज्ञानमा सँगै प्रविधिलाई पनि प्रविधि मैत्री पनि बनाउनु पर्ने हुन्छ। जुन किसिमले हामीले सुरुका वर्षहरूमा एउटा मानिसहरू नै आफै काट्ने, मानिसहरूले नै प्रत्यक्ष रूपमै रुखहरू चाहिँ ओसार पसार गर्ने हुन्थ्यो भने चाहिँ अब यसको चाहिँ प्रविधि मैत्री बनाएर हामीले विभिन्न रुखहरू कुन ठाउँमा कुन अवस्थामा अवस्थित छन् भन्ने कुराहरू पनि हामीले यो शिक्षाबाट हामीले चाहिँ प्रदान गर्छौँ र सम्वर्धन गर्ने कुराहरूमा, व्यवस्थापन गर्ने कुराहरूमा पनि हामीले चाहिँ सम्वर्धन गर्छौँ र सँगसँगै हामीले नयाँ प्रविधिसँगै मैत्री बनाउने, वन व्यवस्थापनलाई प्रविधि मैत्री बनाउने कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले चाहिँ राख्छौँ। यस कारणले हामी वन विज्ञानलाई एउटा आफ्नो जीवन उपयोगी शिक्षाको रूपमा पनि बनाउन सक्छौँ र बनाउनु पर्छ र हाम्रो वन विज्ञान अध्ययन संस्थानको उद्देश्य पनि यही हो। यसैको उद्देश्यको लागि हामी चाहिँ स्थापना भएको र हामीसँग भौतिक संरचनाहरू हेर्नुहुन्छ भनेपछि पनि वन विज्ञान एउटा राम्रो भौतिक संरचना र यहाँ चाहिँ शैक्षिक व्यवस्था राम्रो छ। हामीसँग चाहिँ कसैले पढ्न चाहनुहुन्छ भने पनि हामीसँग होस्टेलहरू छ, जो चाहिँ सबै विद्यार्थी भाइ बहिनीहरूको लागि हामीले होस्टेलको व्यवस्थापन राम्रो छ। त्यसकारणले हामी आवासमै बस्छौँ, शिक्षक कर्मचारीहरू पनि भित्रै बस्ने व्यवस्थापन गरिएको छ र राम्रो वातावरण भएको भनौँ शैक्षिक भवनहरू छ, ल्याबहरू छ, प्लेग्राउन्डहरू छ, नर्सरी छ। हामीसँग हाम्रो प्र्याक्टिकल गराउनको लागि हाम्रो एउटा वनपाले डाँडा यहीँ अवस्थित छ। सँगसँगै हामीसँग पोखराको केन्द्रमा शान्तिवन वाटिका पनि छ। हाम्रो वन विज्ञान अध्ययन संस्थानले हामीले व्यवस्थापन गरिरहेछौँ, त्यहाँ पनि हाम्रो विद्यार्थीहरूलाई प्र्याक्टिकल गराउन सक्छौँ। त्यसकारणले तपाईँहरू स्कुलबाट आइसकेपछि पनि वातावरणसँग, वनसँग अलिकति नजिक भएर काम गर्न चाहनुहुन्छ र विश्वको तपाईँले यसको भने यो वन विज्ञानसँग जोडिन खोज्नु भनेको वातावरणसँग विश्वलाई पनि म केही योगदान गर्न चाहन्छु भन्ने किसिमको शिक्षा भएको कारणले तपाईँहरू आउनुभयो, जोडिनुभयो भनेपछि पनि तपाईँहरूलाई म स्वागत गर्छु र वन विज्ञान अध्ययन संस्थानमा वन सम्बन्धी अध्ययनमा तपाईँहरूलाई हामी स्वागत गर्छौँ र यो शिक्षालाई हामीले तपाईँहरूको इच्छा भयो भने अझ भनौँ न विभिन्न विकास क्रमहरू हुने क्रममा अझ यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा छ। जस्तै अहिले अब यो कोभिड-19 आइसकेपछि अब विभिन्न देशबाट हाम्रो काम गर्न बाहिर गएका मानिसहरू फर्केर आउने स्थिति छ। यो अवस्थामा पनि हामीले वनलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, किनभने एउटा यस्तो ठाउँ हुनसक्छ जहाँ चाहिँ हामीले त्यहाँ बाहिरबाट रोजगारमा गएका मानिसहरूलाई वन उद्यम सञ्चालन गर्नको लागि
राम्रो वातावरण भयो भने वन उद्यम सञ्चालन गरेर आफ्नो जीविकोपार्जन गर्न सक्ने आधारहरू पनि हुनसक्छ। हामीसँग जनस्तरमा हजारौँ अहिले चाहिँ सामुदायिक वन उपभोक्ता समूह छन् जसले चाहिँ कुनै न कुनै उद्यम पनि चलाइरहेका छन्। यसरी चाहिँ हामीले आफ्नो जीविकोपार्जनसँग पनि वनलाई जोड्न सकिन्छ, जोड्नुपर्छ, जोडिरहेछौँ र यसरी चाहिँ हामीले चाहिँ वनको विकासलाई सँगसँगै हाम्रो आफ्नो जीविकोपार्जनलाई पनि लिनुपर्छ र विश्वको वातावरणलाई सन्तुलित राख्नको लागि हामीले वनको संरक्षण गर्नुपर्छ। संरक्षण गर्नुपर्छ भन्दैमा संरक्षण मात्रै होइन, हामीले यसको उपयोग गर्नुपर्छ। उपयोग भयो भनेपछि मात्र हामीले यो वन व्यवस्थापन गरेको, किनभने वन पनि एउटा पहिलो त मानव जातिको लागि हो, त्यसपछि जीवजन्तुको लागि हो, आश्रित जीवजन्तुको लागि पनि हामीले चाहिँ यसको राम्रो व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामी वन विज्ञान अध्ययन संस्थानमा यो किसिमको शिक्षा हामीले अध्यापन गराउँछौँ र सामुदायिक वन भनेको हाम्रो विश्वमै एउटा नेपालमा प्रचलनमा रहेको, अहिले नेपालमा प्रचलनमा रहेको एउटा सफल वन कार्यक्रम हो सामुदायिक वन। त्यसको हामी अग्रज हौँ, त्यो रूपमा हामीले चाहिँ चलाइरहेका छौँ। त्यसकारणले तपाईँहरू वन विज्ञान सम्बन्धी अध्ययन, वन विज्ञानमा आएर अध्ययन गर्न पोखरा क्याम्पसमा अध्ययन गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। र यसबाहेक अब वन रुखहरूको मात्रै होइन, मानवसँगै जनतासँग पनि जोडिन्छ। त्यसैले वन के को लागि भन्दाखेरि जनताको लागि, वन के को लागि भन्दाखेरि भनेपछि वातावरणको लागि, विश्वको लागि, सबैलाई जोडिन्छ। त्यसकारणले कृषि उत्पादनमा पनि वनको अहम भूमिका हुन्छ। कृषि जहाँ चाहिँ नाङ्गा डाँडाहरू एकदम रुखा ठाउँ भयो भनेपछि पनि त्यहाँ उत्पादन राम्रो हुँदैन, तर सँगै वन जोडिएको छ भने त्यसले ल्याउने विभिन्न माइक्रो क्लाइमेटमा यसले असर पारेको हुन्छ। त्यसले गर्दाखेरि कृषि उत्पादनमा पनि वनको अहम भूमिका हुन्छ। त्यस्तै गरिले हाम्रो वन्यजन्तु जस्तै पर्यटनको कुराहरू गर्नुहुन्छ भने चाहिँ नेपालमा आउने पर्यटनहरू धेरै जसो राष्ट्रिय निकुञ्जहरू र आरक्षण क्षेत्र र वन क्षेत्रहरू घुम्न आउँछन्। त्यसले गर्दाखेरि पनि नेपालको परिस्थितिमा हेर्नुभयो भने पनि के देखिन्छ भन्दाखेरि चाहिँ धेरै पर्यटनहरू पनि वन राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्र अध्ययन गर्न, त्यसको चाहिँ अवलोकन गर्न, जङ्गली जनावरहरू अवलोकन गर्न आउने हुन्छन्। त्यसकारणले यसको व्यवस्थापन पनि वन विज्ञान हो। त्यसकारणले यसको त्यो मात्रै होइन, खोला नालाका कुराहरू चाहिँ प्रकृतिमा हामीसँग जोडिएका धेरै कुराहरू वन क्षेत्रमा पर्छ। नेपालको ऐनले पनि त्यो कुराहरू स्पष्ट पारेको छ कि हामीले कुन विषयवस्तुहरू हामीले चाहिँ समेट्ने भनेर त्यो टेनहरूमा पनि स्पष्ट छ। त्यसकारणले यसले चाहिँ अहिलेको स्थितिमा यो कोभिड-19 यो विश्वव्यापी फैलिएको सङ्क्रमण पछिको स्थिति के हुन्छ भन्दाखेरि पनि अब फेरि हामीले वन विज्ञानसम्म वन सम्बन्धी अध्ययन र वन सम्बन्धी हामीले थप कार्यक्रमहरू ल्याएर आउनुपर्ने स्थिति देखिन्छ। त्यसकारणले यसले चाहिँ त्यो बाटोमा पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अब अरू वातावरणको कुराहरू त तपाईँहरूलाई थाहा छ है, किनभनेपछि यो हरित ग्यास उत्सर्जनमा विभिन्न औद्योगिक कार्यक्रमहरू हुँदा उद्योगहरूले उत्पादन गर्ने हरित ग्यासहरू र त्यसलाई चाहिँ अब अलिकति मिटिगेसन गर्ने आधार भनेको पनि हामीले चाहिँ वन बढायौँ भनेपछि मात्र त्यो सम्भव हुन्छ। एउटा महत्त्वपूर्ण भूमिका वन संरक्षणले गर्न सक्छ। त्यसकारणले हामीले वन संरक्षण गर्नुपर्ने आवश्यकता पनि त्यही छ। अहिले विभिन्न धनी देशहरूले यो रिड्युसिङ इमिसन फ्रम डिफरेस्टेसन फरेस्ट डिग्रेडेसन भन्ने रेड प्लस कार्यक्रमहरू हामी जस्तो विभिन्न देशहरूमा वन संरक्षणको लागि केही अनुदानहरू प्रयोग गरेका छन्। तर अब हामीले अनुदानमा मात्रै आधारित नभएर उद्यमी बन्न सक्नुपर्छ। उद्यमी सँगसँगै संरक्षणमा पनि हामीले चाहिँ भूमिका खेल्न सक्नुपर्छ। यी कुराहरू म तपाईँलाई राख्न चाहन्छु। नमस्कार, म सुमन भट्टराई, वन विज्ञान अध्ययन संस्थानको उपप्राध्यापक र हाल म विद्यावारिधि बेजिङ फरेस्ट युनिभर्सिटीमा चाइनामा गरिरहेछु। हामीले वनसँग मानवको अनुशासित सम्बन्ध रहिसकेको भनिसकेपछि चाहिँ अब त्यसलाई व्यवस्थापन पनि कसरी गर्ने भन्ने कुराहरू गौण हुन्छ। त्यसै कारणले नेपाल सरकारले यसलाई कसरी हरेक वनहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू व्यवस्थापन पद्धतिमा लगेर ढालेको छ। जस्तै सामुदायिक वनको रूपमा चाहिँ कतिपय वनहरूलाई चाहिँ व्यवस्थापन गरिएको छ, कतिपय चाहिँ अलि रुखो क्षेत्र बाँझो जमिन रहेका जस्ता खालका उहरूलाई चाहिँ कबलियती वनको रूपमा गरेको छ भने जुन सामुदायिक वन भन्ने छ यो चाहिँ हाम्रो संसारभरि नै प्रचलित हो, जसबाट चाहिँ प्रत्यक्ष जनताहरू चाहिँ वन संरक्षणमा व्यवस्थापनमा सहभागी हुन्छन् र त्यसबाट आउने फसल अथवा त्यसबाट आउने आम्दानीहरू चाहिँ समुदाय विकासका लागि चाहिँ काम गर्न पाइरहेका छन् भने त्यहाँ रहेका समुदायहरूले
सहुलियत दरमा चाहिँ वन पैदावारहरू लिन पाइरहेको छ। त्यसै कारणले गर्दा र अलिकति निम्न वर्ग अथवा चाहिँ आर्थिक रूपमा चाहिँ विपन्न रहेका समुदायलाई हेरेर चाहिँ कम्युनिटी वनहरू चाहिँ हस्तान्तरण गर्ने गरिएको छ, जहाँ चाहिँ समुदायले चाहिँ वन अलावा उनीहरूले अरू खेती पनि गर्न सक्ने हुन्छन्, जसले गर्दा वनको हैसियतमा पनि क्रमिक रूपमा सुधार लागोस् र समुदायको चाहिँ विपन्नतालाई क्रमशः घटाउँदै लओस् अथवा चाहिँ उनीहरूको जीविकोपार्जनहरू चाहिँ टर्दै जाओस्। यो तरिकाले चाहिँ यो व्यवस्थापन पद्धति छ भने त्यसै गरी अब वनलाई जोगाउने विभिन्न उसमा सरकारले लागेको छ। धार्मिक रूपमा चाहिँ वनको व्यवस्थापन गर्नुपर्छ, धार्मिक पद्धतिबाट पनि भनिएको छ भने मूलभूत अहिले चाहिँ सामुदायिक मा आधारित वन व्यवस्थापन जो मैले तपाईँहरूलाई भनिसकेँ। त्यसै गरी के छ भने वनसँग मानवको एकदम निकटता रहँदै पनि कहिले कहिले वन संरक्षणमा चुनौतीहरू पनि छन्, जहाँबाट मान्छेले फाइदा पाइरहेको भए तापनि मान्छेको केही नबुझाइको कारणले गर्दा अथवा चाहिँ कुनै मिसअन्डरस्ट्यान्डिङका कारणले गर्दा चाहिँ वन विनाश भइरहेको छ। कहिले कहिले चाहिँ आगो लागि हुन्छ, जसका कारणले गर्दा त्यहाँ रहने वन्यजन्तुहरू जो पर्यटनको हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ तिनीहरू नाश हुँदै गइरहेको छ। वर्तमान परिप्रेक्ष्यमा अहिले अझ यो सुक्खा मौसमलाई हेर्ने हो भने आगलागीको कुरा चाहिँ बढी भयानक हुन्छ। अझ तराईको केसमा हेर्नुहोस्, यो पहाडी क्षेत्रमा हेर्नुहोस्, जुन यो अहिले सुक्खा याममा बढी आगलागी रहने गर्छ। त्यसै कारणले गर्दा आम विद्यार्थी, महिला, जनसमुदाय सबैले चाहिँ यस वनमा हुनसक्ने सम्भावित दुर्घटनाहरू, आगलागी जस्ता कुराहरू, भूक्षय जस्ता कुराहरूलाई चाहिँ मध्यनजर गरी वनलाई संरक्षण गर्ने, आगो लागिहालेमा त्यसलाई चाहिँ कसरी निवारण गर्ने, कसरी त्यससँग जुझ्ने भन्ने कुराहरूको चाहिँ ज्ञान लिनु आवश्यक छ र त्यसलाई व्यवहारमा उतार्नु जरुरी छ। अन्यथा जो वनबाट आज हामी फाइदा लिएर बसिरहेका छौँ, भोलिका हाम्रै सन्ततिका लागि त्यो फाइदाहरू नरहन सक्छ। त्यसै गरी वन आफैमा त एक तरिकाले त स्रोतले धनी छ, त्यो सँगसँगै के छ भने वन्यजन्तुको वन विज्ञान अध्ययन संस्थानमा पढिसकेपछि वन्यजन्तु पनि संसारमा एउटा अचम्मको शिक्षण संस्था भनेको यो शिक्षण संस्था हो, जहाँ वन व्यवस्थापनभित्र पनि वन्यजन्तु व्यवस्थापन गर्नुपर्ने, वन्यजन्तु संरक्षण सम्बन्धी चाहिँ ज्ञान लिन पाइन्छ। त्यही कारणले गर्दा वन्यजन्तु जो चाहिँ पर्यटनको मुख्य आधार हो नेपालको परिप्रेक्ष्यमा, त्यस कारणले गर्दा अहिले नेपाल सरकारले के गरिरहेको छ भने मध्यवर्ती सामुदायिक वनहरू, मध्यवर्तीको चाहिँ अवधारणा ल्याएर वन्यजन्तु संरक्षणमा टेवा पुर्याइरहेको छ र जसमा चाहिँ जुन हिजोको दिनमा अथवा केही वर्ष अगाडिसम्म चाहिँ समुदायहरू के गर्थे भने निकुञ्जमा भएका स्रोतहरू चाहिँ उपयोग गर्न पाउँथेनन् भने अहिले केही अंश छुट्याएर सामुदायिक उसमा दिएको कारणले गर्दा त्यो उपजहरू अथवा चाहिँ वन पैदावारहरू चाहिँ त्यहाँबाट सङ्कलन गर्न पाउने भएका छन्, जसले गर्दा वन्यजन्तु र मानव बिचको द्वन्द्व पनि कम गराएको छ र सरकारलाई चाहिँ वन्यजन्तु संरक्षणबाट हुने पर्यावरण विकासमा सहयोग पुर्याइरहेको छ। यी यावत कुराहरूलाई हेर्दाखेरि वन र मानव बिचमा एकदम घनिष्ठ सम्बन्ध छ। हामीले अबका दिनहरूमा जुन अलिकति कमजोरी रहेको पाटो भनेको वनलाई उद्यमसँग जोड्न हामी सकिरहेका छैनौँ, किनभने अरू देशहरूले वनबाट बढी फाइदा लिनु सक्नुको कारण भनेको उद्यमशीलतामा रूपान्तरण गर्न सक्नु हो। नेपालको केसमा हामीसँग आर्थिक रूपमा अलिकति हामी कमजोर कारणले गर्दा शिक्षा क्षेत्रमा लगानी कम छ र त्यही कारणले गर्दा उद्यमशीलतातिर ढल्काएर चाहिँ अध्यापन गराउन अलिकति हामीलाई चाहिँ कठिन परेको। भोलिको दिनमा र आवश्यक कुरा के हो भने वनलाई उद्यमसँग जोड्ने, उद्यमशीलता सिर्जना गर्ने र आइपर्ने जे जति चाहिँ यी बेरोजगारका समस्याहरू यिनीहरूलाई रोजगारमा परिणत गर्न चाहिँ हामी सक्छौँ भन्ने मलाई लागेको छ। हस्त मैले आफूले जानेको, मनमा लागेको र सम्झेका कुरा चाहिँ यहाँहरू माझ राखेँ। धेरै धेरै धन्यवाद। वन विज्ञान के हो, यसमा कसरी पढाइ हुन्छ र यसको स्कोप के छ भन्ने विषयमा र सँगसँगै वनको महत्त्वको बारेमा उहाँले धेरै कुरा तपाईँहरूलाई जानकारी गराइसक्नु भएको छ। यसपछि हामी एकजना बहिनीको सुन्दर नृत्य यहाँको माझमा प्रस्तुत गर्दैछौँ। नमस्ते, मेरो नाम दुर्गा मगर हो। म कक्षा 10 मा यही सृजना सेकेन्डरी बोर्डिङ स्कुलमा अध्ययन गर्छु। मेरो गीतको बोल रहेको छ आज भोलि किन किन चञ्चल हुन्छ।
नै प्रस्तुति सँगसँगै आजका लागि पोखरा शैक्षिक अभियान यति नै। हाम्रो पोखरा राम्रो पोखरा। विद्यालय जान नपाएका विद्यार्थी भाइ बहिनीलाई लक्षित गरी पोखरा महानगरपालिकाले सञ्चालन गरेको पोखरा शैक्षिक अभियान अन्तर्गतका विभिन्न गतिविधि प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी जीवन सुवेदी। यसका साथसाथै कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। आजको बसाइमा हामीले नेपाल पत्रकार महासङ्घ कास्की शाखालाई पोखरा महानगरपालिकाले हस्तान्तरण गरेका स्वास्थ्य सामग्रीको सन्दर्भ, त्यसैगरी पोखरा महानगरपालिका वडा नम्बर 17मा भइरहेका विकास निर्माणको सन्दर्भ र पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका भाइ बहिनीलाई लक्षित गरी सञ्चालन गरेको पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधि हामीले प्रस्तुत गरिसकेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।